आज छेवारको कार्यक्रम भइरहेको छ अनि तपाईँहरूले करुणा सुनारी खोइ भनेर खोज्दै पनि बस्नुभएछ होला। करुणा सुनारी यता हुनुहुन्छ। साथीहरू सबैजनालाई जोडले नमस्ते, स्वागत छ करुणाको करुणा सुनारी मगरको फेस ब्लगमा। अनि म चाहिँ यहाँ बसेको भाषाले साथीहरू तपाईँहरूलाई पालपाली गर्नु सक्नु मन छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको तरुनीहरू रोजी रोजी लाउन सक्नुहुन्छ नि। यस्तो पाल्पाको मिठो मिठो वस्तु खान पाउनुहुन्छ। हेनुमाया सिङ्गाली, विष्णु सुनारी, विष्णुमाया सुनारी, करुणा सुनारी, कविता सुनारी, सबिना मस्वाङ्गी, म चाहिँ बिनु सुनारी। बाई बाई गाइज। आजको करुणा सुनारीको मिनी भ्लग यति नै।